सो हेलो एभ्रिवान यो भिडियोमा चाहिँ म हाम्रो Django एप्लिकेसनलाई डकराइज अथवा कन्टेनराइज कसरी गर्ने भनेर म एक्सप्लेन गर्छु। फर्स्ट अफ अल मसँग चाहिँ एउटा यो फाइल छ है, यो एउटा पाइथन Django हो। यो मसँग चाहिँ तीनटा फोल्डरहरु छ। यसमा requirement.txt मा चाहिँ मैले जुन हाम्रो Django एप्लिकेसनमा के रिक्वायरमेन्ट हुन्छ त्यो त्यसमा मैले स्टोर गरेको छु। देखाइदिँदा पनि हाम्रो Django छ, यहाँको tj डेटा छ। अनि अर्को भनेको चाहिँ हाम्रो डकर फाइल छ है। यो डकर फाइलमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ लाइक यो स्टेप्सहरु यिनीहरु छ। फर्स्टमा हाम्रो बेस इमेज चाहिँ उबुन्टु छ, रेकर्डिङ भइरहेको छ। हाम्रो फर्स्ट अफ अल यो बेस इमेज चाहिँ हाम्रो उबुन्टु छ। अनि त्यसपछि जुन हाम्रो वर्किङ डाइरेक्टरी छ कन्टेनर भित्र, त्यो चाहिँ एप्लिकेसन बनाएको छु म। स्ल्याश एप्लिकेसन भनेको हाम्रो कन्टेनर भित्रको वर्किङ डाइरेक्टरी भनेको चाहिँ यो हुन्छ। अनि त्यसपछि यहाँ डेभअप्स को पार्टी आयो। अनि कपी गर्ने हामीले के गर्यौं भन्दाखेरि यो requirement.txt जुन यो थियो, यसलाई चाहिँ हामीले कपी गरेर यो स्ल्याश एपमा लग्यौं। हामीले कन्टेनर भित्र हो यो। त्यस्तै हामीले अर्को चाहिँ के कपी गर्यौं भन्दाखेरि यो डेभअप्स भन्ने यो जुन फोल्डर छ, यो फोल्डर चाहिँ हामीले यो एप भित्र कपी गर्यौं। अनि त्यसपछि हामीले रन गरेको कमान्डहरु चाहिँ यो हो। फर्स्ट अफ अल यो apt अपडेट गर्यो। अनि त्यसपछि apt इन्स्टल गरेर python 3 र pip इन्स्टल गर्यो। अनि त्यसपछि चाहिँ अर्को भनेको requirement.txt कन्टेनर भित्र हामीले इन्स्टल गर्यौं। अनि त्यसपछि चाहिँ हामीले यो cd भन्ने चेन्ज डाइरेक्टरी गरेर यो डेभअप्स भित्र गयौं। अनि हाम्रो चाहिँ एन्ट्री पोइन्ट चाहिँ हाम्रो python 3 छ। python 3 चाहिँ यो डिफल्टमा यो रन हुन्छ। त्यसपछि चाहिँ कमान्डहरु चाहिँ हाम्रो यो छ है, एउटा manage.py छ, अनि रन सर्भर, अनि अर्को यो पोर्ट नम्बर चाहिँ हाम्रो 8000 मा रन हुन्छ। अनि त्यसपछि म तपाईलाई यो डेभअप्स भित्र नै के छ देखाइदिन्छु। जस्ट यो चाहिँ Django को एप्लिकेसनहरु छ। यहाँ हेर्दाखेरि नै Django को एप्लिकेसन्सहरु छ। अनि हामीले जुन रन गर्न खोजेको हो, अब हामीले रन गर्न खोजेको भनेको चाहिँ यो डेमो वाले रन गर्न खोजेको हो। यसको कन्फिगरेसन सबै यो ओभरअल कोड भित्र नै छ। अथवा म देखाइ नै दिन्छु के छ यस भित्र भनेर। अनि यस भित्र एउटा भनेको यो admin.py छ, यो apps.py, अनि यो सम्बन्धी यो Django को डिफल्ट यो आउने प्याकेजेसहरु नै यही हो। अनि यसको यसलाई एक्सप्लोर गर्नु छ भने यो Django को डकुमेन्टेसनमा नै हेर्न सक्नुहुन्छ। मैले अहिले यो एक्सप्लेन गरिन, जस्ट मेरो काम चाहिँ अहिले चाहिँ यो एप्लिकेसनले कसरी डकराइज गर्ने भनेर थियो। अनि फर्स्ट अफ अल मैले भनिहालेँ हाम्रो मेन चाहिने भनेको यो डकर फाइल हो। यसलाई मैले चेन्ज डाइरेक्टरी गरेर मैले ल अहिले चाहिँ यहाँ आएँ म। अनि त्यसपछि म हाम्रो फर्स्ट अफ अल बिल्ड गर्दाखेरि डकर बिल्ड गर्नु पर्यो। डकर बिल्ड गरेर मैले यसको एउटा कन्टेनर बनाउँछु। यसले टाइम लिएन किनकि मैले पहिला नै बिल्ड गरिसकेको थिएँ। यो इमेज मैले एउटा कन्टेनर बिल्ड गरिसकेको थिएँ इमेजबाट, त्यही भएर यसले टाइम लागेन। अब तपाईहरुले रन गर्दाखेरि सुरुमा रन गर्दा चाहिँ अलिकति टाइम लाग्न सक्छ। अनि यति गरिसकेर हाम्रो अर्को भनेको चाहिँ डकर रन भन्दा नि अगाडि मैले क्लियर गरे पहिला डकर ps गरौँ, डकर इमेजेस गरौँ न हैन, डकर इमेजेस गरौँ। हाम्रो इमेजेस भनेको एउटा यो छ है, यो अहिले हामीले बिल्ड गरेको इमेज लास्टको यो हो। त्यसलाई मैले यसको इमेज आइडी चाहिँ कपी गरे। अनि मैले चाहिँ डकर रन गरे। अनि हामीले चाहिँ पोर्ट म्यापिङ गर्दियौँ अलिकति यहाँ। यतिकै रन गर्यो भने चाहिँ एक्सेस गर्न मिल्दैन हैन, पोर्ट म्यापिङ गर्नै पर्यो। 8000 हाम्रो कम्प्युटरको, अनि अर्को चाहिँ 8000 त्यो कन्टेनरको, दुईटाको पोर्ट भइसकेपछि अनि यसलाई चाहिँ म इन्टरेक्टिभ मोडमा रन गर्छु। अनि हाम्रो जुन कन्टेनरको आइडी थियो त्यो आइडी त यो थियो हैन, इमेज आइडी त त्यो थियो। यति गरेर मैले यसलाई रन गरे भने चाहिँ हाम्रो रन हुँदै रहेछ। ल रन हुँदैछ। अनि म यहाँ गएर ब्राउजरमा गएर लोकल होस्ट गरे। अनि हाम्रो पोर्ट नम्बर 8000 थियो। अनि जुन यो हाम्रो एन्ड पोइन्ट छ यो डेमो भनेर चाहिँ हामीले जस्ट यसकै यो जुन के अरे हाम्रो जुन यो डकर फाइल भन्दा नि यो हाम्रो Django को फाइलमा हामीले यसलाई स्पेसिफाई गरिसकेको छौँ है, यो /डेमो भनेर। त्यसको लिंक नि म डिस्क्रिप्सनमा हाल्दिन्छु। अनि यो डेमो गरेर मैले यसलाई यति गरेर रन गरे भने चाहिँ हाम्रो यो आयो हैन, यो डकर कन्टेनर डकराइजिङ कन्टेनर एप्लिकेसन्स भनेर। अनि यो जुन रन भइरहेछ यो चाहिँ जस्ट कन्टेनर इन्भाइरोमेन्टमा रन भइरहेछ। अनि यसलाई चाहिँ मैले यस्तो हुन्छ। अनि यहाँ तपाईले के यो चाहिँ इन्टरेक्टिभ मोडमा रन भइरहेछ। अब यसलाई स्टप गर्नु छ भने चाहिँ कन्ट्रोल सी गर्यो भने यो एकछिन टाइम लिन सक्छ, स्टप चाहिँ हुन्छ। अनि फेरि यसलाई मैले यो जुन पेज छ यो पेजलाई मैले फेरि यसलाई रिस्टार्ट गरेँ भने आउँदैन, किनकि आउँदैन पनि यो छैन हैन, गयो यसरी आउँदैन हाम्रो यो चाहिँ जस्ट यो उतैबाट आएको होला। यो चाहिँ केसबाट अर्को ट्याब खोलेर मैले फेरि गरेँ भने त आउँदैन।
लोकल चार्ज यो गऱ्यो भने अब आउँदैन होइन, यो यसरी आएन। यो जुन आइरहेको थियो यो भनेको चाहिँ यो केसबाट आएको हो। अनि त्यसरी चाहिँ हाम्रो डकर के अरे ज्याङ्गो एप्लिकेसनलाई डकराइज गर्नु सकिन्छ। अनि मैले भनिहालेँ जुन हाम्रो डकर फाइल छ, डकर फाइल चाहिँ मेन बेसिकली यो नै हो। यसमा चाहिँ यो उबन्टु चाहिँ बेस इमेज हो। अनि वर्किङ डिरेक्टरी कन्टेनरभित्र भनेको स्ल्यास एप बनाएछौँ। अनि त्यसपछि जुन रिक्वायरमेन्ट डट टिएक्सटीमा के रिक्वायरमेन्ट छ त्यो लेखेको छ। अनि त्यसलाई चाहिँ त्यहाँ कपी गरिदिएको छ। अनि डेभअप्स जुन हाम्रो फोल्डर थियो यो जुन यो डेभअप्स वाले फोल्डर थियो त्यसलाई चाहिँ यो स्ल्यास एपभित्रै कपी गरेको छ। अनि त्यसपछि चाहिँ ज्याङ्गोको पार्ट हो सबै यो। सो यसरी चाहिँ हाम्रो ज्याङ्गो एप्लिकेसनलाई डकराइज गर्नु सकिन्छ। सो